नेपालका राष्ट्रिय विभूतिहरू। नेशनल हिरोज अफ नेपाल। कुनै पनि देशको लागि योगदान दिने व्यक्ति अथवा राष्ट्रको गौरव बढाउन आफ्नो क्षेत्रमा विशिष्ट योगदान दिने महापुरुषलाई राष्ट्रिय विभूति भनेर भनिन्छ। नेपालमा चाहिँ हाल 18 जना राष्ट्रिय विभूतिहरू रहेका छन्। कुनै पनि देशले आफ्नो देशमा अथवा समाजमा चाहिँ विशिष्ट योगदान दिने व्यक्तिलाई राष्ट्रिय विभूति घोषणा गर्ने गरेको पाइन्छ। नेपालमा 18 जना राष्ट्रिय विभूति को हुन्, तिनीहरूको नाम के रहेको छ, पहिला हामी सरसर्ती रूपमा हेर्नेछौँ भने पछि सम्पूर्णको बारेमा समग्रमा चर्चा गर्नेछौँ। पहिला रहेका छन् जनक, सीता, गौतम बुद्ध, अंशु वर्मा, अरनिको, राम शाह, पृथ्वीनारायण शाह, वीरबलभद्र कुँवर, अमरसिंह थापा, भीमसेन थापा, भानुभक्त आचार्य, मोतीराम भट्ट, राजा त्रिभुवन, शङ्खधर साख्वा, पासाङ लामु शेर्पा, महागुरु फाल्गुनन्द, भक्ति थापा र 18 नम्बरमा चाहिँ जय पृथ्वी बहादुर सिंह गरी चाहिँ नेपालमा हाल 18 जना राष्ट्रिय विभूतिहरू रहेका छन्। अब हामी यिनीहरूको बारेमा समग्रमा एक एक गरी चर्चा गरौँ। पहिला रहेका छन् जनक, राजा जनक। राजा जनक कहाँका राजा थिए? मिथिला प्रदेशका। मिथिला प्रदेश हाल कहाँ पर्दछ? धनुषा जिल्लामा पर्दछ। राजा जनकको वास्तविक नाम के हो? शिरध्वज रहेको छ। राजर्षि महाराज भनेर कसलाई चिनिन्छ? जनकलाई चिनिन्छ। राजा जनकको छोरी को हुन्? राजा जनकको छोरीको नाम चाहिँ सीता रहेको छ। राजा जनकको दरबारमा रहेको शिवधनुषको नाम के हो? पिनाक रहेको छ। राजा जनकको पुरोहित को थिए? यसको सही उत्तर हो याज्ञवल्क्य रहेका थिए। त्यस्तै नेपालको राष्ट्रिय विभूतिमा दोस्रो नम्बरमा रहेका छन् सीता। भगवान सीता चाहिँ राष्ट्रिय विभूति हुन्। सीताको रामसँग कुन विवाह भएको थियो? यसको सही उत्तर हो पराक्रम विवाह भएको थियो। लङ्काका राजा रावणले सीतालाई हरण गरी कहाँ लगिराखेका थिए? यसको सही उत्तर हो अशोक वाटिकामा। राजा जनकको शिवधनुष कसले भाँचेका थिए? रामले भाँचेका थिए। सीता कहाँबाट उत्पत्ति भएकी थिइन्? धरतीबाट उत्पत्ति भएकी थिइन्। सीतालाई कस्तो नारीका रूपमा चित्रण गरिएको छ? पवित्रता र पतिव्रता र चरित्रवान। सीताका कति भाइ छोराहरू रहेका थिए? 2 वटा रहेका थिए। सीताका 2 छोराको नाम के हो? लव र कुश रहेको छ। सीतालाई रामले त्यागेपछि कसको आश्रममा शरण लिन पुगेकी थिइन्? वाल्मीकि, ऋषि वाल्मीकिको। त्यस्तै नेपालको राष्ट्रिय विभूति 3 नम्बरमा रहेका छन् गौतम बुद्ध। गौतम बुद्धको जन्म कहिले भएको थियो? ईसापूर्व 563 वैशाख शुक्ल पूर्णिमाको दिन भएको थियो। गौतम बुद्धको बुबाको नाम के थियो? शुद्धोधन रहेको छ। गौतम बुद्धको आमाको नाम के थियो? मायादेवी रहेको छ। गौतम बुद्धको नारायणको नाम के थियो? सिद्धार्थ गौतम रहेको छ। सिद्धार्थ गौतमको विवाह कोसँग भएको थियो? यशोधरासँग भएको थियो। गौतम बुद्धले कहिले महापरिनिर्वाण प्राप्त गरे? यसको सही उत्तर हो ईसापूर्व 443 वैशाख शुक्ल पूर्णिमाको दिन। गौतम बुद्धलाई भगवान विष्णुको कतिौं अवतार मानिन्छ? 9औं अवतार मानिन्छ। बुद्ध चाहिँ बुद्ध धर्मका प्रवर्तक भनेर पनि चिनिन्छ। त्यस्तै नेपालको राष्ट्रिय विभूति अन्तर्गत 4 नम्बरमा रहेका छन् अंशु वर्मा। कसको शासनकाललाई लिच्छविकालको स्वर्णयुग भनिन्छ? अंशु वर्माको। सर्वप्रथम महाराज धिराज पदवी धारण गर्ने राजा को हुन्? अंशु वर्मा रहेका छन्। कैलाशकूट भवन कसले बनाउन लगाएका हुन्? अंशु वर्माले। अंशु वर्मालाई महासामन्तको पदवी प्रदान गर्ने राजा को हुन्? शिवदेव प्रथम रहेका छन्। शब्द विद्या धर्मको रचना कसले गरेका थिए? अंशु वर्माले गरेका थिए। अंशु वर्माले कुन कुन धर्म मान्ने गर्दथे? हिन्दू र बौद्ध धर्म मान्ने गर्दथे।
बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ अंशुवर्मा। अंशुवर्माको शासनकालमा तिब्बतका शासक को थिए? सङचङ गम्पो। अंशुवर्माको छोरी ज्वाइँ रहेका थिए उनी चाहिँ। अंशुवर्माको बहिनी भोगदेवीको विवाह भारतका कोसँग भएको थियो? सुरसेनसँग भएको थियो। अंशुवर्माले चलाएको मुद्रामा के को चित्र अंकित थियो? कामधेनु गाईको चित्र अंकित रहेको थियो। अंशुवर्माकी छोरी को थिइन्? भिरकुटी। भिरकुटीलाई चाहिँ चिजु भनेर पनि भनिन्छ। हरितारा भन्नाले कसलाई चिनिन्छ? भिरकुटीलाई भनेर भनिन्छ। भिरकुटीको बाल्यकालको नाम के थियो? खुकुनी रहेको छ। भिरकुटीको तिब्बती नाम के रहेको थियो? यसको सही उत्तर हो ढिचुङ रहेको छ। गुप्त सम्वत चलाउने राजा को हुन्? अंशुवर्मा। नेपालको प्रतापी र आदर्श शासन गर्ने राजा को हुन्? अंशुवर्मा रहेका छन्। त्यस्तै हेरौँ नेपालको विभूति अन्तर्गत 5 नम्बरमा रहेका छन् अरनिको। उनी चाहिँ कलाकार थिए। प्रसिद्ध कलाकार अरनिको जन्म कहिले भएको हो? यसको सही उत्तर हो विक्रमवत 1300 भएको थियो। 17 वर्षीय अरनिको नेतृत्वमा 80 जना कलाकारलाई कहिले तिब्बत पठाइएको थियो? विक्रमवत 1317 उनलाई चाहिँ तिब्बत पठाइएको थियो। अरनिकोले प्रयोगमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्छ? पाइतास्ते भनेर भनिन्छ। अरनिको जन्म कहाँ भएको थियो? पाल्पामा भएको थियो। अरनिको कसको पालामा तिब्बत गएका थिए? जय भीमदेवको पालामा चाहिँ अरनि तिब्बत गएका थिए। अरनिकोको चीन गएको बेला त्यहाँका शासक को थिए? यसको सही उत्तर हो कुब्ला खाँ रहेका थिए। अरनिकोको वास्तविक नाम के हो? यसको सही उत्तर रहेको छ बलबाहु। नेपालका लियोनार्दो दा भिन्ची भनेर कसलाई चिनिन्छ? अरनिकोलाई चिनिन्छ। त्यस्तै नेपालका विभूति अन्तर्गत 6 नम्बरमा रहेका छन् रामशाह। उनी पनि राजा थिए। पाटनबाट 24 कोठी महाजन झिकाई गोर्खामा व्यापार विस्तार गर्ने राजा को हुन्? रामशाह। ढक्तराजु मानापाथीको चलाउने राजा को हुन्? राजा रामशाह। निसाब हराए गोर्खा जानु, धर्म हराए काशी जानु भन्ने उक्ति कुन राजाको पालादेखि चलेको हो? रामशाहको पालादेखि। रामशाह पुरन्दर शाहका को थिए? उनी चाहिँ छोरा रहेका थिए। गोर्खा राज्यका संस्थापक को हुन्? रामशाह। त्यस्तै नेपालको विभूति 7 नम्बरमा रहेका छन् पृथ्वीनारायण शाह। उनी पनि राजा रहेका थिए। पृथ्वीनारायण शाहका बाबुको नाम के, बुबाको नाम के थियो? नरभूपाल शाह। पृथ्वीनारायण शाहको आमाको नाम के थियो? कौशल्यावती। उनी चाहिँ नरभूपाल शाहकी माहिली रानी रहेकी थिइन्। प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए? विक्रमवत 1799 न्याय निसाब बिगार्यो भन्याको घुस दिने र घुस खाने हुन्, यी दुईको त धनजिउ गरी लिएको पाप छैन, यी राजाका महाशत्रु हुन्। यो भनाइ कसको हो? पृथ्वीनारायण शाहको। पृथ्वीनारायण शाहको निधन कहिले भएको हो? विक्रमवत 1831 भएको थियो। पृथ्वीनारायण शाहको जन्म चाहिँ 1779 पौष 27 भएको थियो। त्यस्तै नेपालको 8औं विभूति रहेका छन् बलभद्र कुँवर। वीर बलभद्र कुँवर उनी एउटा सिपाही अथवा लडाकु थिए। वीर बलभद्र कुँवरले नेपाल र भारत बीच भएको कहाँको युद्धमा वीरतापूर्वक लडी राष्ट्रभक्तिको परिचय दिएका थिए? नालापानीको युद्धमा। नालापानीको युद्ध कहिले भएको थियो? विक्रमवत 1871 भएको थियो। खलङ्गा युद्ध नेपालका तर्फबाट कसले नेतृत्व गरेका थिए? खलङ्गाको युद्धमा बलभद्र कुँवरले। वीर बलभद्र कुँवरको मृत्यु कहाँ भएको थियो? अफगानिस्तानमा भएको थियो। वीर बलभद्र कुँवरको निधन कहिले भएको हो? विक्रमवत 1874 भएको थियो। त्यस्तै नेपालको 9 राष्ट्रिय विभूति रहेका छन् अमरसिंह थापा। अमरसिंह थापाका
छोराको नाम के थियो? भीमसेन थापा रहेको थियो। अमरसिंह थापाको युद्धमा अङ्ग्रेज फौजको नेतृत्व गर्ने को थिए? अमरसिंह थापासँगको युद्धमा चाहिँ अङ्ग्रेज फौजको नेतृत्व गर्ने व्यक्ति को थिए? जनरल अक्टरलोनी रहेका थिए। पश्चिममा किल्ला काँगडासम्मको क्षेत्रको सुरक्षार्थ बहादुर शाहले कसलाई जिम्मा दिइपठाएका थिए? अमरसिंह थापालाई। सुगौली सन्धि पश्चात अमरसिंह थापा कतातिर लागेका थिए? गोसाइकुण्ठतिर। बहादुर शाह र राजेन्द्र लक्ष्मीको पालामा नेपाल एकीकरण कार्यको नेतृत्व गर्ने सेनापति को थिए? अमरसिंह थापा। अमरसिंह थापाको निधन कहिले भएको हो? विक्रमवत 1873 भएको थियो। जिउँदो शहीद वा द लिभिङ लाइन अफ नेपाल भनेर कसलाई चिनिन्छ? अमरसिंह थापालाई चिनिन्छ। त्यस्तै नेपालको 10औं राष्ट्रिय विभूति रहेका छन् भीमसेन थापा। नेपालको पहिलो प्रधानमन्त्री को हुन्? भीमसेन थापा। भीमसेन थापा नेपालको प्रधानमन्त्री भई कति वर्ष देशको सेवा गरेका थिए? 31 वर्ष। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? भीमसेन थापा। विदेशीहरूको अनियन्त्रित आगमनलाई रोक्न नेपालमा सर्वप्रथम राहदानीको व्यवस्था गर्ने व्यक्ति को हुन्? भीमसेन थापा रहेका छन्। म मरे भने केही हुने छैन, तर भीमसेन मर्यो भने मुलुक डुब्ने छ, यो कसको भनाइ हो? श्री 5 रणबहादुर शाहले यस्तो भनेका थिए। नो थिङ्स इज डियर एन्ड नियर टु हिज हार्ट देन द इन्डिपेन्डेन्स अफ हिज कन्ट्री भनी भीमसेन थापाका बारेमा कसले भनेका थिए? ओल्डफिल्डले भनेका थिए। त्यस्तै नेपालको 11औं राष्ट्रिय विभूतिमा रहेका छन् भानुभक्त आचार्य। उनी चाहिँ एउटा साहित्यकार हुन्। आदिकवि भानुभक्त आचार्यको जन्म कहिले भएको हो? विक्रमवत 1871 असार 29 मा भएको थियो। नेपाली साहित्यमा चाहिँ आदिकवि भनेर भानुभक्त आचार्यलाई चिनिन्छ। भानुभक्त आचार्यको जन्म कहाँ भएको थियो? तनहुँ जिल्लामा भएको थियो। भानुभक्त आचार्यले कवि बन्ने प्रेरणा कोबाट पाएका थिए? घाँसीबाट। एउटा घाँसीबाट चाहिँ कवि बन्ने प्रेरणा पाएका थिए। वाल्मीकीय रामायणलाई नेपाली भाषामा अनुवाद कसले गरेका थिए? भानुभक्त आचार्यले। भक्तमाला, प्रश्नोत्तर, वधु शिक्षा जस्ता कृतिका सर्जक को हुन्? भानुभक्त आचार्य। भानुभक्त आचार्यको वास्तविक नाम के हो? देवीभक्त आचार्य। भानुभक्तले आफ्ना मित्र तारापतिको घरमा बस्दा एकै रातमा लेखेका कृति कुन हो? वधु शिक्षा रहेको छ। त्यस्तै नेपालको राष्ट्रिय विभूति अन्तर्गत 12 नम्बरमा रहेका छन् मोतीराम भट्ट। उनी पनि एउटा साहित्यकार हुन्। कवि मोतीराम भट्टको जन्म कहिले भएको थियो? विक्रमवत 1923 भाद्र कृष्ण औँसीका दिन भएको थियो। कवि मोतीराम भट्टले भारतमा रहँदा कुन पत्रिका प्रकाशित गरेका थिए? गोरखा भारत जीवन। भानुभक्तले लेखेको रामायण तथा अन्य कृतिहरू छपाएर सबै नेपाली सामु भानुभक्तलाई चिनाउने काम कसले गरेका हुन्? कवि मोतीराम भट्टले। कवि मोतीराम भट्टको पहिलो कृति कुन हो? गजेन्द्र मोक्ष। युवा कवि भनेर कसलाई चिनिन्छ? कवि मोतीराम भट्ट। त्यस्तै श्रृङ्गारिक कवि भनेर पनि मोतीराम भट्टलाई नै चिनिने गर्दछ। त्यस्तै नेपालको राष्ट्रिय विभूति अन्तर्गत 13 नम्बरमा रहेका छन् राजा त्रिभुवन। राजा त्रिभुवन। राजा त्रिभुवन कति वर्षको उमेरमा राजा भएका थिए? 5.5 वर्षको उमेरमा। श्री 5 त्रिभुवन वीरविक्रम शाहको पिता को हुन्? पृथ्वी वीरविक्रम शाह रहेका छन्। सती प्रथा र कमरा कमारी प्रथाको अन्त्य कसको पालामा भएको हो? राजा त्रिभुवनको पालामा भएको हो। पहिलो पटक जनताको छोरो प्रधानमन्त्री कुन राजाको पालामा भएको हो? श्री 5 त्रिभुवनको पालामा मातृका प्रसाद कोइराला चाहिँ भएका थिए। सर्वप्रथम कागजी नोटको प्रचलन कुन राजाको पालामा भएको हो? श्री 5 त्रिभुवनको पालामा। शाहवंशीय इतिहासमा सबभन्दा लामो शासन गर्ने राजा को हुन्? राजा त्रिभुवन रहेका छन्। राष्ट्रपिता तथा जनताका राजा भनेर कसलाई चिनिन्छ? श्री 5 त्रिभुवनलाई चिनिन्छ। वैशाख पूर्णिमाको दिन सार्वजनिक बिदा दिने प्रचलन कुन राजाको पालादेखि भएको हो? श्री 5 त्रिभुवनको पालादेखि।
सर्वप्रथम युरोप जाने नेपालका राजा को हुन्? श्री 5 त्रिभुवन रहेका छन्। त्यस्तै नेपालको राष्ट्रिय विभूति अन्तर्गत नेसनल हिरोज अफ नेपाल अन्तर्गत 14 नम्बरमा रहेका छन् शङ्खधर साख्वा। शङ्खधर साख्वा चाहिँ एउटा व्यापारी रहेका थिए। शङ्खधर साख्वाले काठमाडौँ र भक्तपुरका जनताको ऋण तिरिदिएर कहिले नेपाल सम्वत चलाएका थिए? यसको सही उत्तर हो विक्रमवत 936 मा। नेपाल सम्वतको प्रवर्तक भनेर कसलाई चिनिन्छ? शङ्खधर साख्वालाई चिनिन्छ। शङ्खधर साख्वालाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रमवत 2056 मङ्सिर 2 गते। शङ्खधर साख्वाको शालिग कहाँ रहेको छ? मध्यपुर ठिमीमा चाहिँ उनीको शालिग रहेको छ। शङ्खधर साख्वा कुन जातिका व्यापारी थिए? शूद्र जातिका व्यापारी रहेका थिए। शङ्खधर साख्वाले कुन राजाको पालामा नेपाल सम्वत चलाउने अनुमति पाएका थिए? लिच्छवी राजा राघवदेवको पालामा। त्यस्तै राष्ट्रिय विभूति अन्तर्गत 15 नम्बरमा रहेकी छिन् पासाङ लामो शेर्पा। उनी चाहिँ एउटा सगरमाथा आरोही हुन्। पासाङ लामो शेर्पाको जन्म कहिले भएको हो? विक्रमवत 2018 मङ्सिर 28 मा भएको थियो। पासाङ लामो शेर्पाको जन्म कहाँ भएको हो? सोलखुम्बु जिल्लामा भएको हो। पासाङ लामो शेर्पाको विवाह कोसँग भएको थियो? लाक्पा सोनाम शेर्पा। विक्रमवत 2037 सालमा भएको थियो। सर्वोच्च शिखर सगरमाथा सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? पासाङ लामो शेर्पा रहेकी छिन्। पासाङ लामो शेर्पाले कहिले सगरमाथाको सफल आरोहण गरेकी थिइन्? विक्रमवत 2050 वैशाख 10 गते आरोहण गरेकी थिइन्। पासाङ लामो शेर्पालाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? विक्रमवत 2059 वैशाख 10 गते राष्ट्रिय विभूति घोषणा गरिएको हो। पासाङ लामो शेर्पालाई मृत्यु पश्चात कुन पदवीद्वारा सम्मान गरियो? नेपाल तारा नामक पदवीद्वारा चाहिँ पासाङ लामो शेर्पालाई मृत्यु पश्चात पदवी सम्मान गरियो। पासाङ लामो शेर्पा कतिौं राष्ट्रिय विभूति हुन्? 15औं राष्ट्रिय विभूति रहेकी छिन्। पासाङ लामो शेर्पा सगरमाथा आरोहण गर्ने विश्वको कतिौं महिला हुन्? 17औं महिला रहेकी छिन्। पासाङ लामो शेर्पाको निधन कहिले भएको हो? विक्रमवत 2050 वैशाख 10 गते उनको निधन चाहिँ सगरमाथाबाट ओर्लिने क्रममा त्यही मृत्यु भएको थियो। त्यस्तै नेपालको राष्ट्रिय विभूति अन्तर्गत 16 नम्बरमा रहेका छन् महागुरु फाल्गुनन्द। उनी चाहिँ एउटा धर्मका प्रवर्तक हुन्। तपस्वी महागुरु फाल्गुनन्दको जन्म कहिले भएको हो? विक्रमवत 1942 कार्तिक 25 गते भएको थियो। तपस्वी महागुरु फाल्गुनन्दको जन्म कहाँ भएको थियो? इलाम जिल्लामा भएको थियो। तपस्वी महागुरु फाल्गुनन्द नेपालका कतिौं राष्ट्रिय विभूति हुन्? 16औं राष्ट्रिय विभूति रहेका छन्। तपस्वी महागुरु फाल्गुनन्दलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? विक्रमवत 2066 मङ्सिर 16 गते। तपस्वी महागुरु फाल्गुनन्दको निधन कहिले भएको हो? विक्रमवत 2005 चैत्र 22 गते। त्यस्तै नेपालको राष्ट्रिय विभूति अन्तर्गत 17 नम्बरमा रहेका छन् भक्ति थापा। उनी पनि एउटा सैनिक अथवा लडाकु हुन्। भक्ति थापाको जन्म कहाँ भएको थियो? लमजुङ जिल्लामा भएको थियो। विक्रमवत 1871 को नेपाल अंग्रेज बीच मलौको किल्लामा भएको युद्धको नेतृत्व कसले गरेका थिए? भक्ति थापाले गरेका थिए। नेपाल सेना अंग्रेज सेनाले देउथल कब्जा गरी बसेको अवस्थामा गोर्खाले देउथलमाथि आक्रमण गर्दा भक्ति थापा कति वर्षका थिए? उनी चाहिँ 73 वर्षका रहेका थिए। देउथलको युद्धमा मारिने योद्धा को हुन्? भक्ति थापा रहेका छन्। भक्ति थापाको मृत्यु कहिले भएको हो? विक्रमवत 1872 वैशाख 5 मा भएको थियो। भक्ति थापाको वीरताको कदर गर्दै कसले उनको शवलाई दोसल्ला उडाएका थिए? अक्टर लोनी। उनी चाहिँ अंग्रेजका प्रतिनिधि थिए। भक्ति थापालाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? विक्रमवत 2078 असार 14 गते। विक्रमवत 2078 असार 14 गते चाहिँ भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा गरिएको हो। भक्ति थापा कतिौं राष्ट्रिय विभूति हुन्? 17औं राष्ट्रिय विभूति रहेका छन्। त्यस्तै नेपालको राष्ट्रिय विभूति अन्तर्गत अन्तिम नाम 18औं नाम रहेको छ जय पृथ्वी बहादुर सिंह। उन चाहिँ एउटा साहित्यकार अथवा नेपाली समाजमा
नेपाली शिक्षा क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति हुन्। जय पृथ्वी बहादुर सिंहको जन्म कहिले भएको हो? विक्रमवत 1934 भदौ 7 गते भएको थियो। जय पृथ्वी बहादुर सिंहको जन्म कहाँ भएको थियो? बझाङ जिल्लामा भएको थियो। नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क कसले लेखेका हुन्? जय पृथ्वी बहादुर सिंहले। जय पृथ्वी बहादुर सिंहको मृत्यु कहाँ भएको थियो? विक्रमवत 1997 असौज 1 मा चाहिँ बेङ्गलोर भारतमा भएको थियो। नेपालका 18औं राष्ट्रिय विभूति को हुन्? जय पृथ्वी बहादुर सिंह। जय पृथ्वी बहादुर सिंहलाई कहिले राष्ट्रिय विभूति घोषणा गरिएको हो? विक्रमवत 2079 असार 6 गते। यी त थिए नेपालका राष्ट्रिय विभूति। हालसम्मका 18 जना राष्ट्रिय विभूतिहरूको बारेमा चर्चा गरौँ। समग्रमा अझ हेरौँ। पहिला रहेका छन् 1 नम्बरमा जनक, त्यसपछि सीता, गौतम बुद्ध, अंशु वर्मा, अरनिको, राम शाह, पृथ्वीनारायण शाह, वीरबलभद्र कुँवर, अमरसिंह थापा, भीमसेन थापा, भानुभक्त आचार्य, मोतीराम भट्ट, राजा त्रिभुवन, शङ्खधर स्वाक्खा, पासाङ लामो शेर्पा, महागुरु फाल्गुनन्द, भक्ति थापा र 18औं नम्बरमा जय पृथ्वी बहादुर सिंह गरी नेपालमा हालसम्म 18 जना राष्ट्रिय विभूति घोषणा भइसकेका छन्। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्स्क्राइब, भिडियोमा कमेन्ट, लाइक गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।